नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। कञ्चनपुरमा सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने भारतीय तस्कर समूहका एकजना पक्राउ, अन्यको खोजी हुँदै। सरकारले समयमै मल उपलब्ध गराउन नसकेको भन्दै रौतहटका किसानहरू आन्दोलित। बाली पाक्ने समयमा मलको चरम अभाव। र ओखलढुङ्गामा स्वास्थ्य बीमा कार्यक्रम लागू भएसँगै नागरिकलाई सहज, ग्रामीण क्षेत्रमा पनि कार्यक्रम विस्तार। अब पुरा समाचार। कञ्चनपुरमा सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने भारतीय तस्करको समूहका एकजना पक्राउ परेका छन्। नेपाल भारत सीमा स्थित दोधारा चाँदनी नगरपालिका 8 को कञ्ज भोजमा सोमबार साँझ सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने अर्जुन कुमारलाई भारतीय प्रहरीले पक्राउ गरेको स्थानीय प्रशासनले जनाएको छ। कञ्चनपुरका प्रमुख जिल्लाधिकारी रामप्रसाद पाण्डेले कुमारलाई पक्राउ गरेर कारबाही प्रक्रिया अघि बढाएको जानकारी प्राप्त भएको बताउनुभयो। गस्तीमा खटिएका बेला भारतीय तस्करको समूहले ढुङ्गामुढा गर्दा सशस्त्र प्रहरीका 3 जवान घाइते भएका थिए। घाइतेको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। समयमै मल उपलब्ध गराउन सरकारले कुनै चासो नदिएको भन्दै रौतहटका किसान आन्दोलित भएका छन्। खेती पाक्ने सिजन सुरु भए पनि मल नपाएको भन्दै किसानहरू आन्दोलित भएका हुन्। वर्षेनी मलको अभाव खेपिरहेका रौतहटका किसान यसपालि पनि समस्यामा परेका छन्। खेती पाक्ने सिजनमा पनि पर्याप्त मल नहुँदा किसानलाई समस्या भएको हो। धान बाली पाक्ने बेला बजारमा मलको चरम अभाव खेपिरहेका किसानले वर्षेनी कृषि सामग्रीको अभावमा उत्पादन घटेको भन्दै आन्दोलनमा उत्रेका छन्। रौतहटमा युरिया मलको अभाव भएपछि भारतीय बजारबाट खेतीका लागि मल खाद ल्याउँदा सिमानामा सुरक्षाकर्मीले सताउने गरेका छन्। आज के ट्रैक्टर में कम समय के तैयारी में बना सके, लगभग अपने सके एक संख्या इतना उतना हमने सब कहे से ज्यादा अपने के मीडिया मार्फत रौतहट के दौड़ शायद हमारा लगे है 1.5-2 घंटा कि ट्रैक्टर रैली के भीतर में कब्जा रहल। समय के हिसाब से अपने अंदाज कर सकते कि हजारों से बेसी ट्रैक्टर यहाँ किसान के रैली में सहभागी भेल के वो तथ्यगत हिसाब किताब निकालल जा सके। नेपाल सरकारले पर्याप्त मात्रामा मल खादको व्यवस्था नगर्ने तथा कृषक आफैले समेत अन्य मुलुकबाट ल्याउँदा तस्करी गरेको भन्दै कारबाही भोग्नु पर्दा किसान पीडित बनेका छन्। समयमा पानी नपर्ने, बाली लगाएपछि बाढी आउने, बाली हुर्कने बेला मल खाद नपाउने, बैंकले किसानलाई ऋणमा झन्झट गर्ने तथा कृषि यन्त्रहरू समेत महँगोमा खरिद गर्नुपर्ने भएकाले रौतहटका किसान आजित बनेका छन्। 90% कृषि में आश्रित किसान सब है। विगत बहुत समय से अपने सब किसान सब अपने के हर एक प्रकार के राज्य संयंत्र से दबल है। किसान के जब तक हक हित में अपने के सरकार जब भी अपने के कोनो नीति अवलंबन करे थे, जैसे कि पटक पटक विधेयक ले आवे थे, तो किसान के हक में ही अपने के सरकार विधेयक लेगी तो ठीक रहे। किसान का समस्या का बारेमा केन्द्र र प्रदेश सरकारलाई अवगत गराउन उनीहरू आन्दोलनमा उत्रिएका हुन्। स्थानीय र प्रदेश सरकारले पनि किसानका पीडा नबुझेको उनीहरूको आरोप छ। रौतहट जिला में 2009 साल में किसान आंदोलन भेल रहे, जवन किसान आंदोलन पूरे देश भर में सर गए। अपने बूढ़ पुरानिया और इतिहास अगर देखे तो पत्रकार साथीगण से तो 2009 साल में किसान आंदोलन भेल रहे। किसान आंदोलन के अगुवाई अपने के शेख फरमान हरदयाल महतो 2 आदमी कैले रहे। किसानले आन्दोलनको पहिलो दिन रौतहटमा कृषि यन्त्र सामग्री सहित प्रदर्शन गरेका छन्। रौतहटबाट प्रेम यादवको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। ओखलढुङ्गामा स्वास्थ्य बीमा कार्यक्रम लागू भएसँगै नागरिकहरूले सुलभ स्वास्थ्य सेवा पाएका छन्। नागरिकको पहुँचभन्दा बाहिर रहेको बीमा कार्यक्रमले अहिले ग्रामीण क्षेत्रका नागरिकलाई समेट्न थालेपछि यसको प्रभावकारिता बढेको हो। ओखलढुङ्गाका नागरिकलाई गत वर्षबाट सुरु भएको स्वास्थ्य बीमा कार्यक्रमले स्वास्थ्य उपचारमा थप सहज बनाएको छ। आर्थिक अभावमा लामो समयसम्म अस्पताल जान नपाएका नागरिकलाई बीमा कार्यक्रमले सहयोग पुर्याएको छ। दैनिक औषधि सेवन गर्नुपर्ने र नियमित अस्पताल जानुपर्ने बिरामीका लागि बीमा कार्यक्रम प्रभावकारी बनेको हो। जीवन बीमा गरिसकेपछि चाहिँ औषधिको पैसाहरू लाग्दैन, ब्लड चेक गरेको पैसाहरू लाग्दैन, अनि हामीलाई अब त्यही फोटोकपी गर्नुलाई 10 रुपियाँ लाग्छ, त्यति हो। ग्रामीण क्षेत्रका नागरिकलाई बीमा कार्यक्रमले जोडेपछि रोगसँग लडेका तथा दैनिक औषधि उपचार गर्नुपर्ने बिरामीका लागि सहयोग पुगेको छ। जिल्ला सदरमुकाममा रहेको सामुदायिक अस्पतालमा समेत उपचारका लागि आउने बिरामी मध्ये करिब 40% बिरामी स्वास्थ्य बीमाको कार्डसहित आउने गरेका छन्। यो मिसन हस्पिटल चाहिँ हाम्रो अब अलिकति पहाडी जिल्लाहरूमा अलिकति यहाँको सेवा उत्कृष्ट भएर पनि हुनसक्छ। सोलुखुम्बु, खोटाङ र त्यसपछि सिन्धुली लगायतका बिरामीहरू चाहिँ प्रथम केन्द्रको रूपमा नै यो ओखलढुङ्गा कम्युनिटी हस्पिटललाई सेन्ट्रल रूपमा राखेर चाहिँ त्यहाँदेखि बिरामीहरू सेवा लिन आउनुहुन्छ हाम्रोमा। जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको करिब 2 वर्षमा 18,174 जना नागरिक बीमाको पहुँचमा पुगेका छन्। बीमाका लागि सामान्यतः एक आर्थिक वर्षमा 3,500 रुपियाँ तिर्नुपर्छ। यो रकमले 5 जनासम्मको बीमा गर्न सकिन्छ। कार्ड बोकेर गएपछि चाहिँ उहाँहरूले पैसा बोकेर जानु पर्दैन, सिर्फ त्यही कार्ड मात्र लिएर जानुभयो भने टिकटदेखि लिएर हाम्रो यो दाँतको बाहेक अरू सम्पूर्ण सबै सेवाहरू चाहिँ उपलब्ध हुन्छ। 1 लाख रुपियाँ कार्डमा भइन्जेल चाहिँ सेवा पाउनुहुन्छ उहाँहरूले। बीमा बोर्डले 70 वर्ष नागेका ज्येष्ठ नागरिक, पूर्ण अपङ्गता भएका व्यक्ति तथा एड्स र क्षयरोगका बिरामीको निशुल्क बीमा गरिदिने गरेको छ। बोर्डले बीमा कार्यक्रमलाई ग्रामीण तहसम्म पुर्याउन वडा तहमा बीमाकर्ता परिचालन गरेको छ। सबैले प्रचार गरेर चाहिँ अलिकति वडामा पनि गाउँमा पनि प्रशिक्षण गराएर उहाँले वास्तविक स्वास्थ्य बीमा यो भनेर चाहिँ प्रष्ट गराए, उहाँलाई सुनाइयो भने गर्यो भने त्यहाँको नागरिकले एकदमै स्वास्थ्य बीमा यही महत्त्वपूर्ण भनेको चाहिँ बुझेर उहाँले गर्न सक्छन्। बीमा गरेपछि प्रारम्भिक सेवा केन्द्र तोकिएका अस्पतालबाट सेवा लिँदा प्रति व्यक्ति 1 लाख रुपियाँसम्मको उपचार निशुल्क पाउने गरिएको छ। ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट। भारतीय केरा निर्बाध रूपमा आयात भएपछि नेपाली केरा व्यवसाय धराशायी भएको भन्दै व्यवसायीहरूले आयातमा रोक लगाउनुपर्ने माग गरेका छन्। स्वदेशी उत्पादनलाई बढावा दिन विदेशी वस्तुहरूमा केही मापदण्ड बनाउनुपर्ने व्यवसायीहरूको माग छ। सहकारी सञ्जाल कञ्चनपुर मार्फत प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउँदै कञ्चनपुरका केरा व्यवसायीहरूले भारतबाट आयात हुने केरा तत्काल रोक्न माग गरेका छन्। भारतबाट आयात हुने केरा लगायतका फलफुलहरूको क्वारेन्टाइनबाट फाइटोसेनिटरी जारी गर्नुपर्ने हुन्छ, तर बिना क्वारेन्टाइन चेक जाँच विषादीयुक्त केरा नेपाल भित्रिँदा मानव स्वास्थ्यमा समेत प्रत्यक्ष असर परिरहेको व्यवसायीको भनाइ छ। विषादयुक्त केरा छ, त्यस्तो केराहरू यहाँ ल्याएर अनि हामीसँग उत्पादन हुँदाहुँदै, हामीसँगको उत्पादन व्यापक हुँदाहुँदै किन त्यो बाहिरबाट केरा ल्याउनु पर्यो भन्ने हाम्रो माग छ। राज्यले समेत ठूलो लगानी गरेर उत्पादन भएको केराको बजारीकरणमा ध्यान नदिँदा समस्या आएको किसानको गुनासो छ। यसको बजारीकरण हामीले कहाँ गर्ने? भारतीय केरा आएर हामीलाई विस्थापित गर्न खोजिरहेको र खोज्दैछ विगतका वर्षहरूबाट। ज्ञापन पत्र बुझ्दै कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले किसानको माग सही रहेको भन्दै कृषिसँग सम्बन्धित कार्यालय तथा क्वारेन्टाइन कार्यालयसँगको छलफल गरेर छिट्टै माग सम्बोधन गर्ने बताउनु भएको छ। हाम्रो कञ्चनपुरमा उत्पादित केराहरूलाई बिक्री वितरण गर्ने सहजता बनाइदिनु पर्यो भनेर दिनुभएको छ। त्यसको लागि अब हामीले कृषिसँग सल्लाह गरेर 2500 बिघा क्षेत्रमा 3600 जनशक्ति लागेको यस केरा खेतीलाई हामीले प्रमोसन गर्ने गरी कृषिसँग र क्वारेन्टाइनसँग बसेर हामी छलफल गरेर यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो चाहिँ गर्छौँ। हामी त्यसको लागि चाहिँ प्रतिबद्ध छौँ। विगतमा समेत केरा व्यवसायीहरूले भारतीय केरा आयातमा रोक लगाउनु पर्ने माग राख्दै आएको भए पनि अहिलेसम्म माग पूरा हुन सकेको छैन। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। अविरल वर्षापछि अवरुद्ध भएका सल्यानका ग्रामीण सडकहरू अझै पनि मर्मत हुन नसक्दा स्थानीयलाई शास्ति भएको छ। वर्षातको समयमा पहिरो जाँदा ठाउँ ठाउँमा अवरुद्ध भएका सडक मर्मत नहुँदा यात्रुलाई शास्ति हुने गरेको छ। वर्षातको समयमा अवरुद्ध भएका सल्यानका ग्रामीण सडक समयमै खुल्न नसक्दा स्थानीयले शास्ति बेहोर्नु परेको छ। गाउँबाट सदरमुकामसम्म जोड्ने मोटर बाटो अवरुद्ध हुँदा समेत समयमै काम सम्पन्न हुन नसकेको स्थानीयको गुनासो छ। एम्बुलेन्स कहिले बिरामी त्यस्तो इमर्जेन्सी भयो भने हामीलाई एम्बुलेन्स आउने ठाउँ छैन, बाटो छैनन्, हामी हिँडेर दुःख गर्छौँ। कहिले दुध लिउँ भने डेरीमा त्यस्तो पनि गाह्रो समस्या हुन्छ। हिँड्नलाई हामीलाई अस्पताल जाऊँ भनेपछि 2-4 घन्टा लाग्छ। त्यहाँ गएर सेवा सुविधा हामीलाई गाडी आउने यस्तो एम्बुलेन्स आउने यस्तो बिरामी भयो भने हामीलाई धेरै राम्रो हुने थियो। गाह्रो छ हामीलाई। सडक अवरुद्ध हुँदा बिरामी भएकालाई उपचार गर्न लैजान झनै कठिनाई हुने गरेको छ। आकस्मिक र गम्भीर बिरामीलाई समयमै स्वास्थ्य संस्थामा लैजान समस्या हुने गरेको छ। जिल्लाका कतिपय पालिकाभित्रका सडकमा भने जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता छ। पानी परेको समयमा हिलो बाटोमा स्थानीयलाई शास्ति हुने गरेको जानकारी भए पनि बजेट अभावमा सडक स्तरोन्नति गर्न नसकेको जनप्रतिनिधिहरू बताउँछन्। हाम्रो टोटल रकमले अहिलेसम्म आएको रकम हाम्रो 60 करोड पुगेको छैन कि हामी 60 किलोमिटर बाटो मात्रै पिच गर्यौँ भने यहाँका जनताका खानेपानीका समस्या कसरी हल गर्छौँ, हामी स्वास्थ्यका समस्या कसरी हल गर्छौँ, शिक्षाका समस्या कसरी हल गर्छौँ। हामीसँग बजेटको कमी भएका कारणले हामीले बाटो स्तर वृद्धि गर्न सकेका छैनौँ र जनतालाई जुन प्रकारको सेवा प्रवाह हामीले दिन पत्यो सकेका छैनौँ। पालिकासँग जोड्ने मुख्य सडकहरूमा समेत छुट्याएको रकम राजनीतिक विवादका कारण अनियन्त्रै परेपछि झनै समस्या भएको छ। पछिल्लो चरणमा आउँदाखेरि यो सडकमा एउटा राजनीतिक समस्या पनि आइलाग्यो। यो सडकमा छुट्याइएको बजेट, कर्णाली प्रदेशले छुट्याइएको बजेट पनि रकमान्तर गरेर यही प्रदेशबाट चुनिएर गएका माननीयज्यूले उठाएर अर्कै ठाउँमा लैजाने, आफूले मन परेको ठाउँमा लैजाने कुराले पनि हामीलाई धेरै दुखी बनाएको छ। सल्यानका 10वटै पालिकाका ग्रामीण बस्तीमा पुग्ने अधिकांश सडकहरू अहिले जीर्ण अवस्थामा छन्। सडकको आवश्यकता महसुस गरेका स्थानीय अहिले मोटर बाटो भएर पनि सहजै यातायातको पहुँचमा पुग्न नसकेपछि आजित भएका छन्। सल्यानबाट मीना बुढाथोकीको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। कञ्चनपुरमा सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने भारतीय तस्कर समूहका 1 जना पक्राउ, अन्यको खोजी हुँदै। सरकारले समयमै मल उपलब्ध गराउन नसकेको भन्दै रौतहटका किसानहरू आन्दोलित, बाली पाक्ने समयमा मलको चरम अभाव। र ओखलढुङ्गामा स्वास्थ्य बीमा कार्यक्रम लागू भएसँगै नागरिकलाई सहज, ग्रामीण क्षेत्रमा पनि कार्यक्रम विस्तार। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।